नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देशमा कानुनी शासन सुनिश्चित गर्न र संविधानवादलाई जोगाउन निर्णायक भूमिका खेल्नुपर्ने सर्वोच्च अदालतका प्रमुख न्यायमूर्ति नै यति बेला प्रश्नहरूको घेरामा उभिएका छन्। अर्थात् न्याय दिने थलो नै निष्पक्ष हुन नसकेको भन्दै आलोचना भइरहेको छ। पछिल्ला समय बारम्बार न्यायालयमाथि विभिन्न आक्षेप लागिरहँदा प्रधान न्यायाधीशका कतिपय कदमहरूलाई लिएर प्रश्न गर्नेहरू बढेका छन्। हालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि कार्यपालिकासँग भागभण्डा गरेको भनेर विवादमा तानिएका छन्। घटनाप्रति इङ्कित गर्दै एमाले आपत्ति जनाएको छ भने यही प्रकरणलाई लिएर अहिले नेपाल बार एसोसिएसन, पूर्व प्रधान न्यायाधीश फोरम लगायतले प्रधान न्यायाधीशको नियतमाथि प्रश्न खडा गरिरहेका छन्। विस्तारै तातिएको यो प्रकरणले जबरामाथि दबाब यसरी बढ्दै गएको छ कि जसको समाधान उनको राजीनामा मात्र हुन सक्ने बताउनेहरू बढ्न थालेका छन्। अर्थात् अहिलेको अवस्थालाई कानुनका जानकारहरूले न्यायालयको गरिमा रसातलमा पुगेको सम्म भन्न भ्याएका छन्। कतिपयले उनका कदमहरूले राज्यका अङ्गहरू बीचको शक्ति पृथकीकरणको सिद्धान्त नामेट हुने मात्र होइन, स्वतन्त्र र सम्मानित अदालतको आदर्शमाथि नै संशय उत्पन्न हुने, अर्थात् आदर्श नै बिटोलिने भन्दै डर व्यक्त गर्न थालेका छन्। यसरी डर व्यक्त गर्नेमा राजनीतिक व्यक्तित्वहरू मात्र नभएर पूर्व न्यायाधीशहरू समेत रहेका छन्। आखिर किन न्यायालय निष्पक्ष हुन सकेन भन्ने आवाजहरू उठे वा यसका पछिल्ला कारण के? यसले आगामी दिनमा न्याय निरूपणमा पार्ने प्रभाव कस्तो हुन सक्ला? के प्रधान न्यायाधीश कार्यकारी हुन खोजेका हुन्? के कुनै एकजनाको शैलीलाई पुरा न्याय क्षेत्रलाई नै जोड्न मिल्ला त? वा समग्रमा भनौँ न्यायालय किन यति धेरै विवादमा त? आजको एबिसी चेक यसैमा केन्द्रित रहनेछ। पूर्व न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आचरण र व्यवहारमा गम्भीर शङ्का उत्पन्न भएको भन्दै शुक्रबार नै विज्ञप्ति जारी गरेको छ। फोरम नेपालले भनेको छ, मन्त्रीमण्डल विस्तारमा प्रधान न्यायाधीशको पनि कोटा भन्ने शीर्षक राखी प्रिन्ट मिडिया र अनलाइनमा समाचार सम्प्रेषण हुनु र त्यसको नेपाल बार एसोसिएसन तर्फबाट समेत भएको विरोधको बावजुद प्रधान न्यायाधीशको नाताका मानिस मन्त्री परिषदमा समावेश गराइनु र चर्को विरोध पश्चात मन्त्रीको राजीनामा आउनुले प्रधान न्यायाधीशको आचरण र व्यवहारमा नै गम्भीर शङ्का उत्पन्न गराएको छ। प्रधान न्यायाधीश जबराले प्रधानमन्त्री शेरबहादुर देउवासँग मन्त्री भाग मागेको सार्वजनिक भएकै बेला देउवाले प्रधान न्यायाधीश जबराको नाता पर्ने गैर सांसद गजेन्द्र बहादुर हमाललाई मन्त्री बनाएका थिए। चौतर्फी आलोचनापछि हमालले शपथ लिएको तेस्रो दिनमा नै मन्त्री पदबाट राजीनामा दिएका थिए। यसरी प्रधान न्यायाधीश र दलहरूबीच भागभण्डाको कुरा बाहिरिनु र त्यसलाई बल पुग्ने गरी भएका क्रियाकलापले न्यायपालिकाप्रति जनआस्था गम्भीर खतरामा परेको पूर्व न्यायाधीश फोरमको भनाइ छ। त्यस्तै पेशी सूची निर्धारण गर्दा व्यापक मनोमानी गरेको गुनासो आउँदा पनि सुनवाई नभएको भनेर पनि फोरमले असन्तुष्टि व्यक्त गरेको छ। प्रधान न्यायाधीश संवैधानिक दायित्व निर्वाह गर्नमा नै गम्भीर शङ्का उत्पन्न भएको देखिएको फोरमले विज्ञप्तिमा लेखेको छ। न्यायाधीशहरूले तकमा लिएको विषयमा पनि पूर्व न्यायाधीशहरूको समूहले आलोचना गरेको छ। यसबारे भनिएको छ, कार्यपालिकाद्वारा गरिएको मूल्याङ्कनको आधारमा प्रदान गरिने तकमा यस वर्ष प्रतिनिधि सभा विघटनको पहिलो मुद्दा फैसला गर्ने प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई नै तोकिएर विभिन्न तहको तकमा दिने घोषणा गरिएबाट स्वतन्त्र र विश्वासिलो न्यायपालिकाको मर्ममा नै आघात पुर्याएको छ भनी चौतर्फी आलोचना हुँदा पनि सम्बन्धित न्यायाधीशहरूले न्यायपालिकाको मर्यादाको रक्षा गर्न अग्रसरता देखाएको पाइएन। संविधान दिवसको अवसरमा प्रधान न्यायाधीश जबरालाई महाउज्जवल राष्ट्रदीप प्रदान गरिएको थियो भने न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीलाई प्रसिद्ध प्रबल जनसेवाश्री प्रदान गरिएको थियो। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई उज्जवल कृतिमय राष्ट्रदीप प्रदान गरिएको थियो। न्यायालयलाई विवादित नेतृत्वबाट जोगाउनका लागि भन्दै पूर्व न्यायाधीश फोरमले सर्वोच्चका न्यायाधीश, कानुन व्यवसायी, न्यायपालिकाका उपभोक्ता र सचेत नेपालीलाई आह्वान गरेको छ। फोरम नेपालले अहिलेको परिप्रेक्ष्यमा न्यायालयको गरिमा, विश्वसनीयता, जनआस्था र स्वतन्त्रता जोगाउन स्वयं प्रधान न्यायाधीशले नै निकास दिनुपर्ने उल्लेख गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको पनि भनाइ यही मागसँग मेल खान्छ। अनि म त के भन्छु भने प्रधान न्यायाधीशले रिजाइन गर्नुपर्छ, किनभने उहाँले रेकमेन्ड गरेको व्यक्तिले रिजाइन गरिसकेपछि अब उहाँ चाहिँ नैतिक रूपमा पदमा बसिरहन मिल्दैन। यो चाहिँ महाभियोगको ग्राउन्ड चाहिँ यसमा छ, किनभने संविधानको धारा 101ले जुन जुडिसियल मिसकन्डक्ट उहाँको देखियो, खराब आचरण देखियो,
उहाँले चाहिँ न्यायिक आचरण देखिएन। त्यसकारण के छ भने यो महाभियोगको विषय हो। मेरो विचारमा अहिले एउटा सुरक्षित अवतरण भनेको चाहिँ के हो भने, किनभने प्रधान न्यायाधीश अब यति धेरै कन्ट्रोभर्सीमा आइसक्नुभयो, यति धेरै विवादमा आइसक्नुभयो कि उहाँले चाहिँ अब बेन्चमा बसेर न्याय सम्पादन गर्न अब धेरै नै जटिल। यो बीचमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले पनि न्यायालय सुधारको एजेन्डामा आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग छलफल गरेका छन्। अध्यक्ष चन्देश्वर श्रेष्ठ नेतृत्वमा गएका बार पदाधिकारीले न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयनमा जोड दिएको छ। श्रेष्ठले न्यायपालिकामा विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता र बिचौलियालाई रोक्ने प्रसङ्गमा प्रधान न्यायाधीश राणाको राजीनामाको कुरा आएको बताउँदै न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष बनाउन आवश्यक परे प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने बताएका छन्। बारले उठाएको कुरालाई मध्यनजर राख्दै न्यायपालिकाभित्र हुन सक्ने विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्ने उपायहरू पहिचाउने र त्यसलाई कार्यान्वयनको लागि कार्ययोजना पनि बनाउने भने जो हरिकृष्ण कार्कीको कमिटी, उहाँको संयोजनमा नेपाल बार र सर्वोच्च अदालत बार समेतको, त्यति मात्र होइन न्याय परिषदको सदस्य, महान्यायाधिपति कार्यालयको प्रतिनिधि समेत भएर चाहिँ यो एउटा कमिटी गठन भयो। त्यो कमिटीले रिपोर्ट दिएको छ। कुरा के हो भन्दाखेरि त्यो रिपोर्ट अनुसार इम्प्लिमेन्टेसनमा जाने हो भने डे 1बाट सुधारको कार्यारम्भ हुनसक्छ। त्यो चिज भइराखेको छैन। मूल प्रश्न त्यहाँनिर हो हाम्रो। जहाँसम्म व्यक्तिको कुरा छ, व्यक्ति भनेको चिज के हो भन्दाखेरि संस्थाको अगाडि व्यक्ति केही पनि होइन। संस्था सुधारको लागि त्याग गर्नुपर्ने अवस्था आउँछ भने त्याग पनि गर्नुपर्ने हुन्छ। हामी उठाएका छौँ। हामीले आजको छलफलमा त्याग गर्नुपर्ने स्थिति आयो भने त्यो पनि यदि सुधार्न सकिँदैन भने सुधार लिडरसिप दिन सकेन त्यो छोड्नुपर्ने हुन्छ। बार महासचिव लीलामणि पौडेलका अनुसार प्रतिवेदनमा प्रधान न्यायाधीश, सर्वोच्च प्रशासन तथा कानुन व्यवसायी सचिनुपर्ने, ऐन कानुन संशोधन गर्नुपर्ने लगायतका विषय औल्याइएको छ। त्यो नभएका कारण सञ्चार माध्यम र आम जनतामा सर्वोच्च अदालत र प्रधान न्यायाधीशप्रति शङ्का उठेकाले तत्काल सम्बोधन गर्नुपर्नेमा बार एसोसिएसनले जोड दिएको पौडेलको भनाइ छ। जवाफमा प्रधान न्यायाधीश जबराले पनि प्रतिवेदन कार्यान्वयन गर्न तयार रहेको बताएका थिए। मुद्दाको पेशी अटोमेसनमा जान सफ्टवेयर नबन्दासम्म गोला प्रथा गर्न पनि तयार रहेको बताएका जबराले मुद्दा फैसलाको दर प्रभावित हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। त्यसैले पर्सिदेखि नमुनाका रूपमा गोला प्रथा गर्ने उनले आश्वासन दिएका छन्। तर प्रधान न्यायाधीश जबराको जवाफमा बार पदाधिकारीहरू आश्वस्त हुन सकेनन्। त्यसैले भोलि 1 बजे फुल कोर्ट अर्थात् सर्वोच्चका सम्पूर्ण न्यायाधीशहरूसँग बार पदाधिकारीले छलफल गर्ने सहमति भएको छ। यद्यपि फुल कोर्ट बैठक अन्य न्यायाधीशले बहिष्कार गर्ने बताइसकेका छन्। सम्पूर्ण खराबीहरू र ती खराबीहरूलाई चाहिँ सुधार गर्नका लागि चाल्नुपर्ने कदमका बारेमा उहाँको धारणा के हो भनेर पनि सोध्यौँ र उपाय के हुन सक्छन् हामीले लागेका ती पनि हामीले राख्यौँ र यसमा चाहिँ म सकारात्मक छु। म यसलाई लागू गर्छु। बारभन्दा स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका भन्दा म बाहिर छैन, जान सक्दिनँ भन्ने कुराको आश्वस्त पनि पार्ने काम गर्नुभयो। सँगसँगै भोलि 1:30 बजे फुल कोर्टको बैठक डाक्छु र फुल कोर्टको बैठकमा यहाँहरू नेपाल बार एसोसिएसन हामीहरूलाई पनि आमन्त्रण गर्छौँ र त्यसमा अहिले उठेका जति पनि कुराहरू छन् यी सबै कुराहरूमा माननीय न्यायाधीशहरूले पनि राख्नुहुन्छ, तपाईँहरू बारले पनि राखोस् र हामी एउटा निष्कर्षमा पुगेर त्यस पछाडि यसका सुधारका उसमा कहाँ कहिले तिथिमितिसहित त्यसमा जाउँला। त्यो नसकिने अवस्था भयो अथवा कतैबाट केही भयो भने त्यसअनुसारको नेपाल बार एसोसिएसन जो न्यायपालिकाको वाचडग हो, वाचडगले आफ्नो भूमिका गर्न त स्वतन्त्रै हुन्छ भन्ने हिसाबबाट चाहिँ आज छलफल भयो र भोलि फुलकोटको बैठक 1:30 बजे डाक्नुहुन्छ उहाँहरूले। प्रतिपक्षी दल नेकपा एमाले भने निहित स्वार्थका लागि स्वतन्त्र न्यायालयलाई विवादित तुल्याइरहेको भन्दै सरकारमाथि नै आक्षेप लगाएको छ। तर यो न्यायालय विवादमा आएको यो मात्र पहिलो पटक होइन। विश्लेषकहरू यसलाई न्यायालय राजनीतिक भर्ती केन्द्रका रूपमा विकास हुँदा आइपरेको
परिणाम ठान्छन्। न्यायाधीश नियुक्तिको व्यवस्थाको अभ्यासलाई हेर्ने हो भने नेपाल अधिराज्यको संविधान 2015ले प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशको नियुक्ति राजाको तजविजी अधिकारमा सीमित रहेको थियो। 2047 सालको संविधानपछि प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा हुन थाल्यो। अन्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा राजाले गरे। नेपालको अन्तरिम संविधान 2063मा प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट र सर्वोच्चका न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्ने व्यवस्था गरेको थियो। त्यसैकै परिणाम स्वरूप न्यायालय संवैधानिक एवं कानुनी रूपमा राजनीतिसँग जोडिन पुगेको जानकारहरू बताउँछन्। यसैको उपज पटक पटक न्यायालयको गरिमामाथि नै प्रश्न उठ्ने गरेको विश्लेषकहरू बताउँछन्। न्यायालय धेरै किन चर्चामा छ भने योसँग अहिले ठुला मुद्दा छन्। किन विवादास्पद छ भने योसँग ठुला मुद्दा छन् र ठुला मुद्दासँग सर्वोच्चले आफूले नेपालमा त कहीँ नभएको सर्वोच्च संसारमा मैले थाहा पाएको छैन कि सर्वोच्चले पनि क्याबिनेटमा भाग खोज्यो अरे भन्ने मैले आजका दिनसम्म सुनेको छैन। कोही पनि सुनेको छैन। यो अन्त भएको हो कि होइन मलाई थाहा त छैन, तर मैले सुनेको छैन। तर यहाँ त्यो न्युज त आयो नि, प्रधानमन्त्रीले नियुक्त गरेर राजीनामा त दिनु पर्यो नि भनेपछि गठबन्धन भन्ने कुरा थियो। यहाँ त अब अदालतसम्म गठबन्धन हुने भयो। क्याबिनेटको गठबन्धन त एकदम विस्तारित विकृत रूपमा विस्तारित भयो। यो विकृत छ तर विस्तारित भयो। भोलि अख्तियारले एउटा सिट माग्ला, मेरो एउटा चाहिँ मन्त्री बनाइदेऊ भन्ला, भोलि सेनाले मलाई एउटा मन्त्री बनाइदेऊ भन्ला, पुलिसले हार्कालाई मलाई एउटा मन्त्री बनाइदेऊ भन्ला, भनेपछि कहाँ जान खोज्दैछौँ हामी? न्यायालयमा विवादको कुरा गर्ने हो भने 2068 पछि प्रधान न्यायाधीश र न्यायालय बढी विवादमा परेको कानुनका जानकारहरू बताउँछन्। 68 पछि न्यायाधीशहरू खिलराज रेग्मी, दामोदर प्रसाद शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्की, गोपाल पराजुली, दीपकराज जोशी र चोलेन्द्र शमशेर जबरा सबै केही न केही विवादमा तानिए, जसमा रेग्मी एकैचोटि कार्यपालिका र न्यायपालिकाको प्रमुख बने भने शर्मा स्थायी न्यायाधीश नियुक्तिबाट पन्छे। त्यस्तै उनले गरेको अस्थायी सिफारिस पनि विवादित बन्यो। विवादबाट श्रेष्ठ पनि अछुतो रहेनन्। उनले न्याय परिषदका 3 सदस्य मात्रै बसेर 11 न्यायाधीश नियुक्तिको सिफारिस गरे। सुशीला कार्कीको पालामा 2073 पुस 28 गते उच्च अदालतमा 80 न्यायाधीशको नियुक्ति राति 12 बजे गरियो। उक्त नियुक्तिमा जन्ममितिलाई लिएर गोपाल पराजुली विवादमा तानिए। कार्कीमाथि त त्यो समयमा सत्तामा रहेको नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूले महाअभियोग नै दर्ता गरे, जसलाई सर्वोच्चका तत्कालीन न्यायाधीश हालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले फुकुवा गरेको थियो। यसले न्यायालय विवादमा तानिने श्रृङ्खलामा जबरा एक नयाँ अध्याय मात्र भएको पुष्टि गर्छ, जसले न्यायालयको गिर्दो सागको चुरो नियुक्तिसँगै जोडिने राजनीतिमा हो भन्ने प्रश्न हुन्छ। किनभने न्यायाधीश नियुक्तिका बेला परिषदका पदाधिकारीहरू बीच नै अदालतका कर्मचारीलाई न्यायाधीश बनाउने कि वकिललाई भन्नेमा चर्काचर्की पर्छ भन्ने गरेका खबरहरू बाहिरिन्छन्। सिफारिसको सूची फेरबदल भइरहन्छन्, जुन फेरबदलमा राजनीति घुस्छ। तर अहिलेको अवस्था पहिलेको विवादभन्दा फरक रहेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई बताउँछन्। अहिलेको अवस्था प्रधान न्यायाधीशको व्यक्तिगत प्रवृत्तिसँग निहित रहेकोले पुरै न्यायालयलाई यसले नछोएकोले न्यायालयको गरिमा बचाउन प्रधान न्यायाधीशले सुरक्षित अवतरण गर्नुको विकल्प नभएको उनको भनाइ छ। अहिले बहालवाला प्रधान न्यायाधीशको कार्यकालमा यो भयो, योभन्दा अगाडि पनि विवाद नभएका होइनन्। तर भिन्न चरित्रको र भिन्न ढङ्गको विवादले अहिले प्रवेश पायो। यसभन्दा अगाडिका कतिपय प्रधान न्यायाधीशहरू विभिन्न विवादमा मुछिनु भएको थियो। उहाँहरूका शैक्षिक योग्यताका विवाद थिए, उहाँहरूका इन्टिग्रिटीका प्रश्नहरू थिए, नैतिकताका प्रश्नहरू थिए, मुद्दामा प्रभाव पारेका प्रश्नहरू थिए। तर अहिलेको प्रधान न्यायाधीशभन्दा अगाडिका प्रधान न्यायाधीशहरूलाई कार्यपालिकासँग हिस्सा खोजेको, भागबन्डा खोजेको, सौदाबाजी गरेको त्यो आरोप चाहिँ लगाइएको थिएन। त्यसैले यसपालिको विवादको चरित्र यसभन्दा अगाडिका चरित्रहरूभन्दा भिन्न छ, गम्भीर छ र यसले न्यायपालिकालाई हिजोभन्दा पनि थप विवादित बनायो। उहाँ विवादमा आउनु भन्नुको अर्थ उहाँको निरन्तरताको कारणले गर्दाखेरि उहाँले अब यस पछाडि गर्ने कानुन बमोजिमकै फैसला वा न्याय जे हुन्छ त्यो पनि विवादमा आउँछ र उहाँले गर्ने हरेक काम कारबाही वा न्याय सम्पादन चाहिँ शङ्काको घेरामा पर्दछ। त्यसैले संस्थाको हित र स्वयं प्रधान न्यायाधीशको हितको लागि पनि उहाँले सुरक्षित अवतरणको बाटो रोज्नु नै सबभन्दा उत्तम हो।
तर यही बिचमा जबराले राजीनामा दिए भने पनि भोलिको न्यायाधीशले यो अवस्था नभोग्लान् भन्ने के ग्यारेन्टी? बस भने त समस्या समाधानमा केन्द्रित हुनुपर्ने हो कि कसैको राजीनामामा? पूर्व न्यायाधीशहरूले आज प्रधान न्यायाधीश विरुद्ध बहस छेडिरहँदा उनीहरूको कार्यकाल कस्तो रह्यो यो तर्फ सोच्नुपर्ने हुन्छ कि हुँदैन? प्रश्न यता पनि छ, के न्यायालय जबराको पालामा मात्र विवादित बनेको हो त? आफू विवाद भएपछि हमालले पनि मन्त्री पदबाट राजीनामा त दिए, अर्थात् आफ्नो विवाद उनले खेप्न सकेनन्, विवादित भएसँगै उनले मन्त्रीबाट राजीनामा त दिए, तर उनी जबराकै माग हुने अथवा माग अनुसारै मन्त्री बनेका हुन् भन्ने आधार वा प्रमाण के हिजोका दिनमा खिलराज रेग्मीले कार्यपालिकाको नेतृत्व गरेनन्? प्रश्न यावत छ। अब व्यक्तिगत रूपमा उहाँहरू निष्कलङ्कित हुनुहुन्थ्यो, कतिपय हुनुहुन्न थियो, तर न्यायाधीश समाजले पूर्व न्यायाधीश समाजले जुन विज्ञप्ति निकालेको छ आधार कारण सहित, त्यसमा विश्वास गर्नु नपर्ने कारण छैन। त्यो विज्ञप्तिमा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणाको विभिन्न क्रियाकलापको उद्धरण त गरिएकै छ, त्यो अर्को एकजना न्यायाधीशको बारेमा पनि लेखिएको छ नि। संवैधानिक इजलासमा चलेको मुद्दालाई रोक्न अन्तरिम आदेश दिने न्यायाधीशको बारेमा पनि लेखिएको छ। त्यसले गर्दा वस्तुनिष्ठ आधारमा नै त्यो विज्ञप्ति आएको छ। त्यो विज्ञप्तिमा अतिशयोक्ति म देख्दिनँ। कानुनका जानकारहरू भन्छन् विश्वभरि नै कार्यपालिकाको प्रकृति भनेको न्यायपालिकामाथि दबाब डाल्ने खालको नै हुन्छ, तर त्यसबाट जोगिएर न्यायपालिकाले आफ्नो अवस्थालाई बलियो बनाउनुपर्छ अथवा कार्यपालिकाबाट डोमिनेट हुनु हुँदैन। त्यो काम भनेको नेतृत्वकर्ताको हो, तर यहाँ यस्तो भइरहेको छैन। यो कुरा नियुक्तिसँगसम्म जोडिएर जान्छ र त्यसैका कारण पटक पटक विवाद हुन्छ भनेर बहसहरू छिडिरहेका छन्, जसको कारण अहिलेको एकमात्र उपाय, यो अहिलेको पछिल्लो विवादको एकमात्र समाधान भनेको प्रधान न्यायाधीशको राजीनामा मात्र हो भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। यस विषयमा हामीले अझ कुराकानी गर्दैछौँ र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पूर्व न्यायाधीश बलराम केसी। सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। हस्, धन्यवाद। अब यो पछिल्लो विवादलाई हेर्ने हो भने एउटा उदाहरण मात्रै हो। योभन्दा अगाडि पनि न्यायालयमाथि पटक पटक विवाद आएको छ। यो विभिन्न समयमा यसरी पटक पटक न्यायालयमाथि विवाद उठ्नुको कारण चाहिँ के हो? यसको चुरो कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? यो नेतृत्वहरूको आफै जिम्मेदारी राम्रोसँग लिन सकेनन्। नेतृत्वलाई के भइदियो भने तपाईँको प्रधान न्यायाधीश हुन पाएदेखि झन्डा हाल्न पाइन्थ्यो, जुडिसियरीको हेड हुन पाइन्थ्यो भन्नेपट्टि गयो। अनि त्यो संविधान र शपथप्रति उनीहरूको एकाउन्टेबिलिटी भएन। खास गरी के भने तपाईँको यसलाई हामीले 3 चरणमा बाँड्ने हो भने नि, यो पञ्चायतको पालामा पनि तपाईँको न्यायपालिका स्वतन्त्र नभए पनि त्यो जति नेतृत्व गरे असाध्यै राम्रो गरे। त्यसपछि बहुदलीय व्यवस्था कायम भयो, विश्वनाथको पालामा त नमुना नै भयो। उहाँले त बडो आफै ज्यादै राम्रो हुनुहुन्थ्यो, उहाँ त्यस्तो गर्नुभयो। अनि त्यसपछि तपाईँले 2068 सालसम्मको एउटा कालखण्ड सम्झिनुहोस्। त्यो त्यति बेला पनि राम्रोसँग चलिरहेको थियो, विवाद थिएन। अनि जब तपाईँको 68 साल पछि आयो अनि हाम्रो दामोदर शर्माको नेतृत्वमा गयो, त्यसपछिदेखि अदालत विवादमा त्यो प्रत्येक प्रतिनिधिसँग कम्पिटिसन भयो, बनाउनलाई होइन कि मभन्दा अगाडिकोले यो गऱ्यो मैले किन नगर्ने भनेपट्टि गए, त्यहाँबाट बिग्रिरहेको। अब अहिले तपाईँले सोध्नुभएको कुरो के भने सबभन्दा पछिल्लो घटना चाहिँ नि आजको घटना, यो चाहिँ नि एउटा चरम सीमामा पुगेछ विवादको। अहिले कस्तो अवस्था भइसक्यो तपाईँको, त्यहाँ 25,000 मुद्दा थन्किएको छ। त्यो 25,000 मुद्दाका पक्षहरूलाई चिन्ता छ अहिले। त्यस्तो विवादित अदालत रहेछ, मैले मेरो न्याय के हुने भन्ने चिन्ता छ उनीहरूलाई। त्यसपछि हेर्नुहोस्, अहिले बार एसोसिएसनले अलिकति नेतृत्वको बार एसोसिएसनको त्यति प्रभावकारी नभएर मात्रै हो, अहिले वकिलहरूको पनि आस्था घटिरहेको छ यो नेतृत्व र सर्वोच्चपट्टि। त्यसपछि तपाईँको के भनेदेखि जुन अहिले हाम्रो 300-400 कति न्यायाधीशहरू छन् नि, उनीहरूलाई चिन्ता छ हाम्रो कस्तो नेतृत्व विवादित भएको अनि हाम्रो अस्तित्व, हाम्रो न्याय के हुने भन्ने उनीहरूलाई चिन्ता छ। त्यसकारण यो बाहिरी जनताबाट अथवा चाहिँ संविधानबाट अथवा चाहिँ सरकारबाट होइन, यो प्रधान स्वयंले उत्पन्न गरेको विवाद हो। प्रधान स्वयंले हेर्नुहोस्, उहाँले के गरिदिनु भयो भने तपाईँको त्यो अहिले विवाद, त्यो फौजदेश तोक्ने छ नि, इजलास गठन र फौजदेश तोक्ने महाविवाद छ अहिले। त्यसमा उहाँले कबुल गरिसकेको कुरो अटोमेसन तुरन्त लागू गर्न नसके पनि त्यो गोला प्रथाबाट गरिदिए भए हुन्थ्यो। अर्को के भने तपाईँको त्यो संवैधानिक परिषदमा मेरो मान्छे यति भनेर भागभण्डा नरिदिएको भए हुन्थ्यो। अनि त्यो मन्त्री पनि किन माग्नु पर्यो हो ती कुराहरू।
अनि फेरि बारसँग गरेको सहमति पनि कार्यान्वयन नगरिदिने अनि इजलास गठनमा त्यति हेर्नु सामान्य कुरो छ। स्वार्थबाजी मुद्दामा न्यायाधीश बस्न हुन्न। त्यसमा संविधानले कुनै बाधा दिएको छैन। उहाँले कति एउटा नचाहिने कुरो गर्नु भने मलाई नियमले ठिक छ भन्नुभयो। तर नि सर यति कुरा गरिरहँदा वर्तमान प्रधान न्यायाधीशले मात्र न्यायालयलाई विवादमा तानेको जसरी बहस हुन जरुरी छ त यो 68 पछिका सबै न्यायाधीशहरू कुनै न कुनै विवादमा मुछिएको देखिरहेको छ। यो परिप्रेक्ष्यमा यो चाहिँ किन फरक त्यसो भए? तपाईँले ठिक कुरा गर्नुभयो। मैले त सुरुमा भनेको थिएँ दामोदर शर्मादेखि यिनीहरूलाई महाभियोग लगाउनु पर्यो भनेर आर्टिकल लेखेको थिएँ मैले। त्यो जब तपाईँको बिरुवामा एउटा किरा पस्छ भने त्यो किरा फाल्नुपर्छ नि, त्यो संसद चुप्लाएर बस्यो। अहिले पनि हेर्नु संसद चुप्लाएर बसिरहेको छ, कानमा तेल लाएर बसिरहेको छ। किनभने यो राजनीतिक र राजनीतिक नेताहरूको त विश्वासै गर्नु हुँदैन। उनीहरू त कानमा तेल लाएर बसिरहेछन्। किन हतियार त उनीहरूसँग छ, उनीहरू बोल्दैनन् अहिले, आफ्नो स्वार्थ छ त्यहाँ। तपाईँले ठिक कुरा गर्नुभयो। मैले त यो जब 68 सालमा त्यो न्याय परिषदलाई मासेर 5 जनाले भएर गर्नुपर्नेमा 3 जनाले गएर भागभण्डा सुरु गरे अनि दामोदर शर्माको पालो 3 दिनै भन्दै आयो यिनीहरूलाई महाभियोग लगाउन भन्दै थिएँ। मैले धेरै बोलेको लेखेको थिएँ। ठिक कुरा गर्नुभयो। अहिले आएर अहिले यो सुरु नै यो बन्द गरिदिए त्यस्तो प्रश्न आउँदैन थियो। तपाईँको कुरा ठिक गर्नुभयो। तपाईँको क्वेसनमै जवाफ छ त्यसमा। तर नि सर आज प्रधान न्यायाधीशले चाहिँ बारको टोलीसँग केही सकारात्मक परिवर्तनको सङ्केत गरेका छन्। अघि तपाईँले भन्नुभयो अटोमेसनको कुरामा अब गोला प्रथामा जाने कुराहरू भयो र भोलि फुल कोर्टमा चाहिँ यसको बारेमा छलफल गर्ने कुरा गर्नुभएको छ। तर न्यायाधीशहरूले भोलिको फुल कोर्ट बहिष्कार गर्ने बताएका छन् नि त। यसको अर्थ के? यसले कस्तो अवस्था सिर्जना गर्ला? झन् भद्रगोल हुँदैन यसले? भद्रगोल हुँदैन। तपाईँले सम्झिनुहोस् गोपाल पराजुलीको पारामा यस्ता भइरहेको थियो। त्यति बेला त्यो छ नि 3 महिना अगाडिको चिठी झिकेर गोपाल पराजुलीले दिएको थियो नि, त्यो नै एउटा त्यो चाहिँ नि जालझेल जस्तो थियो क्या। तपाईँको निर्णय हुनु किन कार्यान्वयन गर्ने भन्ने प्रश्न त्यहाँ आउँछ। अहिले त्यही घटना दोहोरिएको। अब तपाईँले भनेको कुरोहरू चाहिँ कस्तोमा तपाईँको न्यायाधीशहरू अहिले सर्वोच्चको 15 न्यायाधीशहरूले अति भएपछि उनीहरूले गरेको हुन्थ्यो। अति भएपछि किन भन्नु होला भनेदेखि यस्तो विवादित नेतृत्व भएपछि उनीहरूको आफ्नो त्यहाँ प्रेस्टिज र त्यही अदालतको एक न्यायाधीश त हो, उनीहरूको पनि त्यहाँ समस्या छ। उनीहरू पनि चिन्ता छ यो अदालत बिग्रियो भने त के हुने भन्ने उनीहरूले चिन्ता छ। अब हेर्नुहोस् उहाँले राजीनामा गर्नु भएन, संसद चुप्लाएर बसिरहेको छ। बार फेरि कभी तपाईँको हेर्नुहोस् बारले बोल्नु पर्ने कुरो हिजो पूर्व न्यायाधीशले बोलिदिए। त्योभन्दा अगाडि मेरो आर्टिकलले बोलिदिइराखेको छु, म एक्लैले बोलिदिइराखेको यो भएन यसो गर्नु पर्यो भनिदिइराखेको थिएँ। त्यही कुरो फलो पूर्व न्यायाधीश समाजले गरिदियो। यो पूर्व न्यायाधीशहरूको यो चासो र चिन्ता चाहिँ स्वाभाविकै हो त्यसो भए? बिल्कुल स्वाभाविक हो, बिल्कुल स्वाभाविक हो। यस्तो म सिङ्गललाई त्यो चिन्ता लाग्यो भने उनीहरू लाग्दैन, बिल्कुल स्वाभाविक हो। अहिले जुन 15 जनाले भन्नु त्यो ठिक कदम त अपनाउनु भएको छ उहाँहरूले। त्यसो भने सर अबको निकास के त? यो त भोलिका न्यायाधीशले अथवा आज जवराजीले राजीनामा दिँदा पनि भोलि यस्तो अवस्था नआउला भन्ने त ग्यारेन्टी छैन। यसको मतलब हामीले त पद्धति अथवा समस्या समाधानमा केन्द्रित हुनुपर्ने होला, कुनै व्यक्तिको राजीनामा त केन्द्रित हुने होइन होला नि त बहस त। हेर्नुहोस् वास्तवमा तपाईँले ठिक कुरा गर्नुभयो। कुनै व्यक्तिलाई राजीनामा माग गर्नु उचित कुरो होइन। यो देशको प्रधान न्यायाधीशसँग बारले सबैले मैले तपाईँले यसमा विवाद गर्नु राजीनामा ठिक होइन, म तपाईँसँग सहमत छु। तर परिस्थिति यस्तो सिर्जना गराउनु भयो उहाँले, किनभने सबभन्दा लामो समय भएको मान्छे नै उहाँ हो। उहाँले त धेरै काम गरेर देखाउनु पर्थ्यो। उहाँले के गर्नुभयो, मभन्दा अगाडिकोले यस्तै गरे, त्योभन्दा अगाडिकोले यस्तै गरे, त्योभन्दा अगाडिले यस्तै गरे, मैले किन नगर्ने भन्ने शैलीमा जानु गएर बिग्रिया हो। अब हेर्नुहोस् अब के भने तपाईँको अहिलेको अवस्थामा हामीले के सोच्नुपर्छ भने तपाईँको संस्था बिगार्ने कि व्यक्तिले छोड्ने भन्ने प्रश्न आइरहेको थियो। अब यहाँ के गर्नुपर्छ तपाईँको अहिले तुरुन्त त सम्भव हुँदैन। अहिले त उहाँले छोड्नुभयो भने अर्को नियुक्तिमा सम्भव हुँदैन। अब चाहिँ के गर्नुपर्छ प्रधान नियुक्तिमा बडो विचार गर्नुपर्छ। अहिले के भइरहेको छ तपाईँको जो सिनियर मोस्ट छ उसलाई दिने गरिएको छ, त्यो सिस्टम चेन्ज गर्नुपर्छ। 3 वर्ष नागेका जति पनि छन् त्यहाँ 3 जना 4 जना 5 जना छन् नि, उनीहरू मध्ये छान्नुपर्छ। जो सिनियर भयो उसलाई दिने होइन, 3 वर्ष पुगेका मध्येलाई कम्पिटिसन गरेर जो बेच्छ उसलाई दिने गर्नुपर्छ अनि समस्या समाधान हुन्छ। त्यसो भयो भने भोलिका दिनमा यो अवस्था आउँदैन भन्ने तपाईँको कुरो। तर यही बिचमा अब यही अवस्था के हुन्छ भनेर अहिले अड्कल गर्ने कुरा त छैन। प्रधान न्यायाधीशको पनि दौडधुप अहिले बढी नै रहेको छ। उहाँले छलफल अगाडि बढाइरहनु भएको छ, केही सकारात्मक सङ्केत गर्नुभएको छ। यो अवस्थाले चाहिँ आम नागरिकमा चाहिँ न्यायालयप्रतिको दृष्टिकोण चाहिँ कस्तो बन्छ? अब दृष्टिकोण त्यसै बिग्रियो नि। हेर्नुहोस् मिडिया तपाईँको मिडिया त होइन, अरू प्रिन्ट मिडियाले भट्टाभट छाप्यो नि, किनभने संसदले योभन्दा अगाडि कहिले पनि गएको रहेनछ। 4 जना प्रधान न्यायाधीशसँग गएर भेट गर्नु भएछ।
त्यो नै एउटा विकृति र तपाईँको हो नि त्यो एक सोर्स लगाउने जस्तो होला त्यो। अहँ। वास्तवमा म त के पक्षमा छु भने तपाईँको लास्ट इयर तपाईँ आउनु भएन, फेरि तपाईँ त्यत्रो पदको मान्छे, यो दसैँको शुभकामना त आफन्तका जाने हो, हामी तपाईँको आफन्त होइन भनेर भन्दै भए राम्रो हुन्थ्यो। एक दोस्रो उहाँ जानु हुँदैन थियो। अब यो त अब यो अहिले प्रजातन्त्रमा सबै कुरो बाहिर आउँछ नि, सबै जनता सुशिक्षित छन् नि। अब तिनैवटा सुरु भइसक्यो यो पनि एउटा विकृतिको सिम्टम हो। यो विकृतिको सिम्टम हो, यस्तो गर्नु हुँदैन थियो। हस् सर, यहाँलाई समय र समाजका लागि धेरै धन्यवाद। ल धन्यवाद तपाईँलाई भन्दा। उहाँ हुनुहुन्थ्यो पूर्व न्यायाधीश बलराम केसी। न्यायालयमाथिको पटक पटकको विवादको कारण के, समाधान के, अबको कदम के विषयमा हामीले कुराकानी गऱ्यौँ। यता आम नागरिकको आँखाबाट हेर्ने हो भने अवस्था अझ फरक पर्न सक्छ। न्यायालयमाथि नै यसरी प्रश्न उठिरहँदा 3 पुस्ता न्यायकै पर्खाइमा बितेकाहरूको मनमा के बित्छ होला? अझ केही दिन अघि मात्रै न्यायका लागि भन्दै 550 किमी यात्रा गरेर नेपालगञ्जबाट काठमाडौँसम्म आउन बाध्य शिला धोबी, रुबी खान लगायतहरूले यस्तो न्यायालयबाट कसरी न्यायको आशा गर्दा हुन्? प्रश्न पेचिलो बनेको छ। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।